हामी यी दिनहरुमा फाइभ फोल्ड मिनिस्ट्री अर्थात पञ्चदलीय को बारेमा सिक्दैछौं। यसको 3 वटा एपिसोडलाई हामीले सिकिसकेका छौं। यो रेकर्डेड मेसेज हो अनि यो मैले घरमा मेरो यङ जेनेरेसनलाई सिकाउने एउटा टुल हो र यो टुल अन्तर्गत तपाईहरु धेरैलाई भोइस नोटमा तपाईले यसको टिचिङलाई पाइराख्नु भएको छ। यद्यपि यो भिजुअल पनि हुन सकेको भए राम्रो हुन्थ्यो, तर हामीसँग त्यो भिजुअलको निम्ति एनफ इक्विपमेन्ट नभएकोले गर्दा हामीले त्यसलाई गर्न सकिराखेका छैनौं। किनभने यसमा कतिवटा पिक्चर र साइन्सहरु हुन्छ जसलाई देखाउनु पनि जरुरी हुन्छ। बट प्रभुलाई धन्यवाद छ, हामीसँग जे टुल छ हामीले त्यसलाई युज गरिराखेका छौं र तपाई जतिले वचन टिभीमा हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, इनफ्याक्ट तपाईलाई अफेन्ड नहोस्, किनभने मैले यो फ्यामिलीलाई सिकाउँदै गरेको यो इनफ्याक्ट एउटा डिभोसनल टिचिङ हो अथवा मेन्टरिङ क्लास पनि हो। त्यसैले मैले मेन्टरिङ गर्दै गर्दै मेरो नानीहरुको प्र्याक्टिकल इश्यूजहरुलाई पनि छोडिराखेको हुन्छु। यो कन्भेन्सनल टिचिङ होइन, त्यसले गर्दाखेरि यसलाई यसरी नै बुझ्दिनु होला है त। फाइभ फोल्ड मिनिस्ट्री पञ्चदलीय सेवकाई जो एउटा बिब्लिकल नेम त होइन, फाइभ फोल्ड भन्ने बिब्लिकल नेम होइन, बाइबलले यसरी बताउँदैन। तर एपिसी 4 को कति 11 पद अनुसार येशू ख्रीष्ट आफैले मण्डलीलाई मूलतः 12 वटा कुराको निम्ति, यो यसलाई पक्रिराख्नु, कतिवटा कुराको निम्ति 12 वटा कुराको निम्ति त्यो हामीले हेर्दै गयौं भनेदेखिलाई लिस्ट आउट गर्दै जाँदाखेरि 12 वटा उद्देश्य राखेर 5 वटा वरदान भएका व्यक्तिहरूलाई चर्चमा खडा गर्नु भएको छ। अनि यसको अन्त कतिले यसरी पनि सिकाउँदो रहेछ, थियोलोजिकली अथवा के भनौं फन्डामेन्टली विश्वास गर्नेहरूले अपोस्टलको काम चाहिँ सकियो। जुन दिन येशू प्रभुको 12 जना अपोस्टलहरू मरे सकियो, तर बाइबलले त्यसो भन्दैन। हामीले पहिला पनि हेरेका छौं कि परमेश्वर चाहिँ सधैँभरिको लागि एउटै तरिकाले काम गर्ने परमेश्वर हुनुहुन्छ है। म यतातिर अलि धेरै चर्चा गर्नु, तर किन हामीलाई अपोस्टोलिक मिनिस्ट्री किन चाहिन्छ भन्दाखेरि यसको एउटा संक्षेपमा हामी यसको कुरालाई हेर्न लाग्छ। अथवा फाइभ फोल्ड मिनिस्ट्री किन चाहिन्छ, जसमा को हुन्छन् अपोस्टल्स, प्रोफेट्स, इभान्जेलिस्ट, पास्टर्स र टिचर्स। यो 5 जनाको दल मिलेर एकमुट्ठी भएर एउटा बलमा काम गर्छन्। यसको कोर भ्यालुजहरु छन्। यो हुनुको यो सबै गिफ्टिङ्स हामीलाई किन चाहिन्छ भन्नुको एउटा अर्थ छ है त। त्यो अर्थ चाहिँ के छ भन्दाखेरि चाहिँ हामी जुन चाहिँ संसारमा बस्छौं अथवा हामी जुन चाहिँ चर्चमा जिउँछौं, हामीसँग वर्ल्ड छ, संसार छ, वर्ल्ड। अनि वर्ल्ड को भन्दा अगाडि एउटा वर्ड जहिले पनि जोडिन्छ, द फलन वर्ल्ड। के जोडिन्छ रे? द फलन वर्ल्ड, FALLN। फलन वर्ल्ड भनेको चाहिँ के हो? के हो फलन वर्ल्ड भनेको? के हो? लडेको संसार, गिरेको संसार। जो कहिले गिर्यो? अदनको बगैँचाको समयमा नै गिर्यो, फल भयो मान्छे। अनि हौ त्यो फलन भएको संसारलाई उठाउनको निम्ति हामीलाई यो गिफ्टिङ्सहरु चाहिन्छ। यदि हामी पास्टरको बारेमा मात्र कुरा गर्यौं भने पास्टरको मुख्य भूमिका के हो मण्डलीमा अथवा यो संसारमा भन्दाखेरि पास्टरको मुख्य भूमिका चाहिँ, उसको भूमिका चाहिँ चर्चलाई यानी कि दुलहीलाई सजाउनु, दुलहीलाई तयार पार्नु। अनि पास्टरको असाइनमेन्ट एउटा पास्टरलाई दिइएको असाइनमेन्ट जिम्मेवारी चाहिँ के हो भन्दाखेरि टु प्रिपेयर द ब्राइड फर हर ग्रुम, यानी कि उसको दुलहाको लागि दुलहीलाई के गर्नु? तयार पार्नु। अनि यसको लागि उसको लाइफ टाइम इन्भेस्टमेन्ट, लाइफ टाइम उसको फोकस हुन जरुरी छ एउटा पास्टरको। त्यसकारणले गर्दाखेरि यसरी पनि भन्न सकिन्छ, पास्टर इज द ओन्ली हिरो इन द चर्च। यो रङ स्टेटमेन्ट होइन। चर्चको लागि पास्टर नै हिरो हो, प्रभुले राख्नु भएको गिफ्टिङ। अनि एउटा कुरो बुझ्नु, यो चाहिँ पोस्ट होइन है त।
हामीले अपोस्टल फलानो फलानो, प्रोफेट फलानो फलानो, इभान्जेलिस्ट फलानो फलानो, पास्टर फलानो फलानो, टिचर फलानो फलानो भनिरहनु पर्दैन। मैले एकजना शक्तिशाली अपोस्टलको एउटा स्टेटमेन्टलाई सुन्दै थिएँ, मजा लाग्यो। उसले के भन्यो भने, आई डोन्ट राइट द अपोस्टल बिफोर माई नेम। मेरो नामको अगाडि म अपोस्टल लेख्दिनँ, तर मेरो यदि टेबलमा, मेरो अफिसमा, मेरो दैलोमा लेख्नु पर्यो भने एउटा कुरा चाहिँ लेख्छु, आई डु अपोस्टलिक भनेर चाहिँ लेख्न सक्छु भने साह्रो मिठो लाग्यो। म अपोस्टलिक सेवा चाहिँ गर्छु, साह्रो मजा लाग्यो। what a humble स्टेटमेन्ट है, एउटा नम्र मान्छेको वक्तव्य हो यो। म आफैलाई प्रेरित फलानो फलानो भनेर चिनाउन चाहदिनँ जो आज चलन चल्तीमा छ। यद्यपि एउटा कुरा सिक्नु नानीहरू, प्रेरित हुनुको निम्ति बाइबलले थुप्रै क्रेडेन्सियल्सहरू राखेको छ। बाइबलले थुप्रै प्रकारको योग्यताहरू राखेको छ। त्यो योग्यतालाई मिटअप गरेपछि मात्र एउटा व्यक्ति प्रेरित हुन्छ। यस अर्थमा मैले आफैलाई प्रेरित कहिले पनि भन्दिनँ, तर एउटा कुरा म पनि भन्न सक्छु, म प्रेरित काम गर्दैछु दिनहरूमा। आइएम डुइङ अपोस्टलिक मिनिस्ट्री। दिस इज गॉड्स ग्रेस। यो परमेश्वरको अनुग्रह हो मेरो जीवनमा। हो, त्यसले गर्दाखेरि सबै मिनिस्ट्रीहरू इम्पोर्टेन्ट छ भनेर सिकाउँदैछु मैले यो टिचिङ। मैले यो भन्दै छुइनँ पास्टर काम छैन मण्डलीमा, बिल्कुल भनेको होइन। अपोस्टलको मात्रै जमाना हो, बिल्कुल भनेको होइन। येशू प्रभुको लाइफमा आज पनि हामी हेर्छौँ उहाँ कसरी ब्यालेन्स्ड भएर प्रभुको सेवाकाई गर्नुभयो। ब्यालेन्स्ड भनेको त्यो कम्प्रोमाइजिङ भनेको होइन फेरि, तर सबै कुरा मिलाएर। अलराइट, वी नीड पास्टर इन अ चर्च। एउटा मण्डलीमा पास्टर भएन भने कामै हुँदैन, किनकि पास्टरको कोर भ्यालु चाहिँ ब्राइड हो, दुलही हो। राइट, ठिक छ, ओके। तर पास्टरले दुलहीलाई बनाउँदा बनाउँदा यदि ऊ फेरि संसारमा पनि गएर प्रिचिङको काम पनि गर्नु पर्यो भने के हुन्छ? न दुलही राम्रो हुन्छ, न उसले प्रचारको काम राम्रो गर्न सक्छ। त्यसको लागि हामीलाई को चाहियो? इभान्जलिस्ट। इभान्जलिस्टको कोर भ्यालु चाहिँ प्रिचिङ हो। उसले उसको प्लान्सहरू, उसको योजनाहरू, उसको प्रार्थना पनि त्यसैमा प्रायोरिटाइज हुन्छ ज्यादातर। उसले टिम पनि त्यही प्रकारको बनाउँछ, इभान्जलिस्टिक टिम बनाउँछ। तर हामीले त चर्च नै इभान्जेलिकल बनाइदिउँ, कुनै के इभान्जेलिकल चर्च, त्यसलाई त मुठीमा संस्था पो बनाइदिउँ। होइन, इभान्जलिजम अथवा सुसमाचारको कार्य चाहिँ चर्च खोल्नु भनेको होइन। सुसमाचारको कार्य भनेको सुसमाचार सुनाउनु, मानिसहरूलाई जित्नु अनि उनीहरूको प्राणलाई नरकमा जानदेखि बचाउनु भनेको सिम्पल कुरा। सो जब एउटा इभान्जलिस्टले एउटा मान्छेलाई प्रचार गर्छ, उसलाई प्रभु येशू ख्रीष्टलाई ग्रहण गराउँछ, देन he is brought to the church and given and handed over to the ministry of pastor। खासमा चाहिँ लडाइँ गर्ने कुरै छैन यहाँनिर, उसले पास्टरलाई जिम्मा दिन्छ। जस्तो हेर्यो भनेदेखिलाई जसमा हिमालयसको जुन सेवाका हामी गर्दैछौँ विश्वव्यापी रूपमा, वी हेभ मेनी हार्भेस्ट। यति बिघ्न नयाँ मानिसहरूलाई हामीले प्रभुमा जितेका छौँ। मेरो अगाडि पनि थुप्रो छ। अनि हामीले जसो हिमालयले चर्चलाई सुरु गरेका छैनौँ अनि गर्दैनौँ पनि, किनकि हामीलाई दिनुभएको असाइनमेन्ट चाहिँ प्रभुले चर्च खोल्नु, चर्च स्टाब्लिस गर्नु होइन। त्यो काम चाहिँ बेटर म भन्दा मेरो पास्टरले गर्नुहुन्छ। सो हामीले जहिले पनि जसो हिमालय प्रभुलाई ग्रहण गरेको व्यक्तिहरूलाई लगेर भनेको छु, गो टु द चर्च। तिमी चर्चमा जाऊ, तिमी मण्डलीमा जाऊ, तिमी पास्टरको कभरिङमा बस्छ, पास्टरसँग सिक, यु ग्रो विथ द पास्टर। हो, अब जब फेरि परमेश्वरको शक्तिशाली ब्लुप्रिन्ट, मैले अस्ति भने नि महायोजना के हुन्छ अबको 10 वर्षमा यो संसारमा, अबको 5 वर्षमा के हुन्छ, कस्तो प्रकारको रेभलेसन आउँदैछ, कुन चाहिँ ऋतु परमेश्वरले ल्याउँदै हुनुहुन्छ। एउटा ऋतु थियो परमेश्वरले इजरायललाई मात्रै फोकस गर्नुभयो, मोसालाई मात्रै फोकस गर्नुभयो, अब्राहमलाई प्रिपेयर गर्नुभयो, नोहा, त्यो एउटा ऋतु थियो परमेश्वरको। अब प्रभुले कसलाई फोकस गर्दै हुनुहुन्छ? अर्ली चर्च थियो, मिडल एज चर्च थियो, चर्चको डार्क एज पनि आयो रोमन एम्पायरमा। अब अहिलेको चर्चमा के गर्नुहुन्छ? त्यो जम्मै कुराको ब्लुप्रिन्ट लिएर आउने मान्छे चाहिँ को हो? अपोस्टल हो। अपोस्टलले एउटा चर्चलाई होइन, हन्ड्रेड्स अफ चर्चेसहरूलाई ड्रेस गर्छ। दामी कुरा छ है त।
त्यसले गर्दाखेरि अपोस्टल कहिले पनि फिक्स्ड हुँदैन एउटा चर्चमा वी क्यानट से हाम्रो चर्चको जस्तो मेरो चर्चको नाम डिपर लाइफ बाइबल चर्च हो म नाम्चीमा छु अनि म यो भन्न सक्दिनँ मेरो डिपर लाइफ बाइबल चर्चको अपोस्टल चाहिँ म हो नो द्याट इज रङ हुन सक्छ चर्चेज इन नाम्ची याद गर्नुपर्ने कुरा बाइबलले जब चर्चलाई हेर्छ नि एउटा डिनोमिनेसनल चर्चलाई बाइबलले कहिले पनि हेर्दैन अथवा परमेश्वरले त्यो दृष्टिकोणले हेर्नुहुन्न जहिले पनि चर्चेज इन द फ्लेश चर्चेज इन काठमाडौँ चर्चेज इन नेपाल चर्चेज इन सिक्किम चर्चेज इन नाम्चीमा हेर्नुहुन्छ परमेश्वर एउटा जियोग्राफिकल एरियाजले हेर्नुहुन्छ जहिले पनि एफिसीको मण्डली फिलिपीको मण्डली भनेको जस्तै हामीले त्यसलाई पनि सानो बनाइदिउँ हो त्यो ठुलो चर्चको क्षेत्रलाई नि गभर्न गर्ने काम उनीहरूलाई एउटा त्यो परमेश्वरको ब्लुप्रिन्ट महायोजनालाई देखाइदिने काम चाहिँ जहिले पनि केले गर्छ कसले गर्छ अपोस्टल्सले गर्छ अपोस्टलिक मिनिस्ट्री भएको मान्छेले गर्छ जस्तो एट द जसुवा हिमालयज मिनिस्ट्री हामीले त्यो कुरामा चर्चलाई जहिले पनि एन्करेज गर्छौँ वी हेभ युनाइटेड चर्चेस जहाँ पनि हामीले जसुवा क्याम्प मिटिङ गर्दाखेरि पनि एउटा चर्चको ब्यानरमा खासमा गर्दैनौँ वी निड द चर्चेस हामीलाई मण्डलीहरू चाहिन्छ अनि हामी त्यो ब्लुप्रिन्टलाई बताउने कुरा गर्छौँ प्रभुले जो हामीलाई दिनुहुन्छ अब रह्यो प्रफेट एन्ड टिचर याद गर्नुपर्ने कुरा प्रफेटले जहिले पनि परमेश्वरको हार्टको कुरा गर्छ परमेश्वर यो भन्दै हुनुहुन्छ म तँलाई यो गर्छु प्रफेट हार्ट अगमवक्ताले परमेश्वरको यति बेला परमेश्वरको हृदयमा के कुरा हुँदैछ नाम्चीको लागि यो ठाउँको लागि बुमटारको लागि अथवा नेपालको लागि अथवा युएसको लागि त्यसको लेभलहरू छ उसले हार्टलाई जहिले पनि सेयर गर्छ द्याट इज वाइ प्रोफेटिक मेसेज आउँदा मान्छे जहिले पनि के हुन्छ अलिकता इमोसनल भएको जस्तो यस लर्ड एक्साइटमेन्ट बढेको जस्तो हुन्छ एन्ड द्याट्स गडली प्रोफेट्स हार्ट है त भने एउटा टिचर उभियो भने जहिले पनि हि टक्स अबाउट द अहिले बताउँछु म नोट पर्ख्यो हि टक्स अबाउट द माइन्ड अफ गड यो नराम्रो होइन माइन्ड अफ गड परमेश्वरको यति बेला माइन्डले के भन्दैछ वाट इज इन द बाइबल ऊ बाइबल भन्दा बाहिर जानेमा मान्दैन बिकज द वर्ड अफ गड इज द भेरी माइन्ड अफ गड माइन्ड अफ गड हो यो प्रोफेसी पनि हो हार्ट अफ गड पनि हो तर टिचरले त्यसलाई माइन्डबाट जस्तो अहिले मैले सिकाउँदैछु दिस इज द माइन्ड अफ गड यो भन्छ है बाइबलले चाहिँ अगमबानी छ बट एट द सेम टाइम प्रभुको वचनले ब्याकअप गर्नुपर्छ त्यसलाई जहिले पनि भन्छ प्रोफेसी मात्रै कुदेर हुँदैन वचनले के भन्छ सो दिस इज अ ब्यालेन्स्ड भ्याल्युज हुन्छ नि जस्तै अब म अर्को तरिकाले सिकाएर तिमीलाई पोइन्ट्स दिन्छु ओके यसरी बुझौँ संसार भन सबजनाले संसार छ जहाँ गएर इभान्जलिस्टले के गर्यो सुसमाचार सुनायो एउटा नयाँ व्यक्ति आयो नि त न्यू कन्भर्ट उसले अब फेरि भोलि पनि त्यही कुरा सुनाउँछ यी शुक्रको त तिमीलाई क्षमा गर्छ तिमीले प्रभुलाई ग्रहण गर्नुपर्छ पर्सि पनि इभान्जलिस्टले त्यही सुनाउँछ वाक्कै हुन्छ नि उता उसले त जानिसक्यो नि अब ही शुड बी ह्यान्डेड ओभर टु द पास्टर जसले भ्यालुजहरू सिकाउँछ उसको जीवन कसरी जिउने कसरी हुर्कने सिकाउँछ बिस्तारै ऊ त्यो कुरोमा हुर्कँदै गएपछि उसको जीवनमा के हुन्छ त एउटा प्रफेटिक कुरासँग जोडिन थाल्छ ए मेरो जीवनमा यसो गर्दा यसो हुँदो रहेछ त्यसपछि उसले प्रफेटले हेल्प गर्न सक्छ एट द सेम टाइम त्यसपछि उसले एउटा कुरा बुझ्छ अब म त बाँचे मैले अरूलाई पनि बचाउन पर्छ अब उसको जीवनमा के कुरा आयो इभान्जलिस्टिक कुरा आयो अनि लास्टमा यति साह्रो लेभलमा पुग्छ कि उसले अपोस्टलिक कुरालाई पक्रिकन अब संसारमा यो कुरा हुन्छ भनेर ठुलो यसरी ग्रोथ र मेच्युरिटीको निम्ति यो 5वटा मिनिस्ट्री हामीलाई काम लाग्छ तर प्रब्लम कहाँनिर भयो भने वी ग्रू ओन्ली विथ पास्टर्स हामी पास्टरसँग मात्रै वर्षौंदेखि हुर्केकोले गर्दा 4वटा मिनिस्ट्री जहिले पनि ब्याकफुटमा रहेको जस्तो देखियो त्यस कारणले गर्दा मैले अब तिमीलाई भन्न सक्छु यहाँनिर Apostles blueprint हो if you want to write you write apostles blueprint प्रेरित सँग जहिले पनि महायोजना हुन्छ ठुलो योजना हुन्छ apostles blueprint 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 महायोजना प्रेरित
महायोजना। प्रोफेट्स के भने मैले अघि प्रोफेट्सले के बोल्छ जहिले पनि हार्ट अफ गॉड। प्रोफेट्स हार्ट अफ गॉड। प्रभारी राइटिङ या प्रोफेट्स हार्ट अफ गॉड। इभान्जेलिस्ट के भने मैले गस्पेल भनौं न, उसको कोर भ्यालु के हो गस्पेल हो जीई। इभान्जेलिस्ट गस्पेल गस्पेल सुसमाचार, प्रचारक सुसमाचार हो उसको। तर अब चर्चलाई एभ्री सन्डे सुसमाचार सुनाउँदा ठिक हुन्छ? ठिक हुन्छ, हाम्रो हरेक वचन नै सुसमाचार हो, तर गस्पेलै मात्रै सुनाइ बस्यो हुन्छ नि। अब तिमी बाँच्नु पर्छ, तिमीले प्रभुलाई अब एभ्री सन्डे ग्रहण गर्नु प्रब्लम त भएन त अन्त। अब के आयो पास्टर्स। पास्टर्सले के गर्छ? अस्ति मैले 5 फिंगर बम हेरेका थियौं। पास्टर्सको मुख्य काम के हो? ग्रोथ नै लेख्नु। पास्टर्सले ग्रोथ गर्छ, उसलाई हुर्काउँछ। टिचर्सले के गर्छ? के गर्छ अरे? होइन त्यो त फंक्सन थियो। माइन्ड अफ गॉड, परमेश्वरको माइन्डको बारेमा सिकाउँछ उसले। अनि उसँग जहिले पनि वर्ड अफ गॉडको एकदमै बढी ब्याकअप हुन्छ। दैट इज वाइ टिचर्स आर रादर स्ट्रिक्ट। हुँदैन परमेश्वरको वचनले भन्दैन यो भनेपछि भन्दैन। पास्टर्सले चाहिँ होइन र भाम अलिकति ट्राई गरौँ न, कता यसले फल दिइहाल्छ कि। त्यसकारण त पास्टर्सहरू सोझो हुन्छ, टिचर्सहरू छुच्चा हुन्छ। नाउ टेल मी, येशू प्रभुको लाइफमा यो 5वटा भ्यालु देखिन्छ कि देखिँदैन? हजुर येशू प्रभुले कुन चाहिँ ब्लुप्रिन्ट लिएर आउनुभयो संसारमा? परमेश्वरको ब्लुप्रिन्ट भनेको महायोजना, ठुलो यो योजना। कतिले नीलचित्र पनि भन्छ यसलाई, ठ्याक्कै अनुवाद गर्छ, तर म चाहिँ महायोजना भन्छु। नीलचित्र भन्दा केही पनि बुझिँदैन है, तर महायोजना, परमेश्वरको महायोजना के लिएर आउनुभयो? येशू प्रभुको मुख्य काम के थियो संसारमा आउनु हुँदा एज अ पर्सन? अब हामी जे सिक्दैछौँ, येशू प्रभु एउटा व्यक्तिको रूपमा आउनु हुँदा सन अफ गॉड छोडेर उहाँ संसारमा सन अफ गॉड भएर आउनु भएन। के भएर आउनुभयो? म्यान अफ सरी सन अफ गॉड होइन, सन अफ म्यान भएर आउनुभयो। तिमीहरू किन कन्फ्युज भयो भनेको? सन अफ म्यान भएर आउनु। उहाँ परमेश्वरको पुत्र भएर आउनु भएन, तर कसको पुत्र भएर आउनुभयो? मानिसको पुत्र। मानिसको पुत्र भएर आउँदा उहाँसँग ठुलो ब्लुप्रिन्ट चाहिँ के थियो? गस्पेल भन्दा पनि गस्पेल त हामीसँग पनि छ। गस्पेल भन्दा पनि गस्पेल थियो, के थियो? यस, उद्धार र मुक्ति र अनन्त जीवन, 3टा कुरा थियो। उहाँको ब्लुप्रिन्ट भनेको रिडेम्पसन थियो, उद्धार थियो, साल्भेसन थियो, मुक्ति थियो, एन्ड देन इटर्नल लाइफ थियो। अरू बारेमा उहाँले कम ब्लुप्रिन्ट, सबै उहाँकै हो, तर मुख्य 3टा कुरा। यसले गर्दा योहन्ना 14:6 उहाँले के भन्नुभयो? म के हुँ? बाटो हुँ, म सत्य हुँ, म जीवन हुँ। मुख्य कुरा। तर पनि उहाँले 7 ठाउँमा भन्नुभएको छ म के हुँ भनेर। के हुँ भन्नुभएको छ उहाँले? उहाँको ब्लुप्रिन्ट। ढोका हुँ, गोठालो हुँ, बाटो सत्य जीवन हुँ, ज्योति हुँ, दागको बोट हुँ, अरू जीवनको रोटी हुँ। 7 ठाउँमा उहाँले आफूलाई, र अर्को के भन्नुभएको छ? पुनरुत्थान र जीवनमय हुँ। यसलाई हामीले यसलाई उहाँको डेटी भनेर भन्छ, तर यो चाहिँ उहाँको ब्लुप्रिन्ट थियो। हौ त्यो ब्लुप्रिन्टको आधारमा उहाँले काम गर्नु। तर मुख्य ब्लुप्रिन्ट चाहिँ उहाँको 3वटा थियो। के थियो? रिडेम्पसन थियो, साल्भेसन थियो, के थियो? इटर्नल लाइफ थियो। अनि यसको निम्ति उहाँले अघि हामीले भने जस्तै गस्पेललाई जहिले पनि क्यारी गर्नुभयो। अनि ज्यादातर उहाँको जीवनमा हेर्यौँ भनेदेखिलाई गस्पेल, हिलिङ र टिचिङ सँगसँगै, तर सबैभन्दा बढी मैले भने 60% उहाँले जहिले पनि टिचिङ गराउनु भयो। टिच गराउनु, हि वाज अ टिचर 60%। 20% उहाँले प्रिच गर्नुभयो गस्पेल, 20% हिलिङ गर्नुभयो। यसरी क्यालकुलेसनमा हेऱ्यौँ भनेदेखिलाई बाइबलमा कहाँ लेखेको छ भन्ला, त्यसलाई हामीले उहाँको घटनालाई हेर्नुपर्ने हुन्छ। सो एउटा मानिसको रूपमा येशू प्रभु अपोस्टल हुनुहुन्थ्यो, अनि उहाँलाई अपोस्टल हो भनेर हिब्रू 3:1 बताउँछ। हामीले टपिक के लेखौँ भने जिजस इन द फाइभफोल्ड मिनिस्ट्री लेख्न सक्छौँ हामीले टपिकलाई। पञ्चदलीय सेवकाई, येशूको पञ्चदलीय सेवकाई, मानिसको पुत्रको रूपमा है त। हिब्रू 3:1 लेखिकन अपोस्टल लेख्न सक्छौँ हामीले। हिब्रू 3:1 पढौँ त। यसै कारण हे स्वर्गीय बुलावट
को सहभागी पवित्र भाइ हो। हामीले स्वीकार गरेका प्रेरित र प्रधान पुजारी अर्थात् येशूलाई विचार गर। येशूलाई यहाँ के पनि भनिएको छ? प्रेरित। प्रधान पुजारीमा हुनु नै हुन्थ्यो, बट बियोन्ड द्याट ही वाज एन अपोस्टल। आमेन। तर के को रूपमा अरे उहाँ? मानिसको पुत्रको रूपमा। अपोस्टल उहाँको लागि सानो बुलावट हो नि, किन उहाँ त महामहिम परमेश्वरको पुत्र हुनुहुन्छ नि त। ही इज अ गॉड, वा परमेश्वर हुनुहुन्छ। ही इज द गॉड, वा परमेश्वर हुनुहुन्छ हो। ओके, हामीले यहाँनिर हेर्यौं पञ्चदलीय 5-fold मिनिस्ट्री भित्र येशू प्रभुलाई के भनिन्थेछ? प्रेरित भनिन्थेछ। उहाँ चाहिँ सबैभन्दा कर्नरस्टोन हुनुहुन्थ्यो, चीफ हुनुहुन्थ्यो। अब के खोज्नु पर्यो हामीले येशूको जीवनमा? अर्को हजुर प्रोफेट खोज्नु पर्यो। येशू प्रभु प्रोफेट हो भनेर कहाँनिर बताएको छ? घटना येशू प्रभु आफैले भन्नुभएको छ। अगमवक्तालाई आफ्नै ठाउँमा कदर हुँदैन। लुका 4:24 प्रोफेट लेख्न सक्छौं। येशू प्रभुले आफैलाई भन्नुभयो, नो प्रोफेट इज एक्सेप्टेड इन हिज ओन कन्ट्री। आफ्नै देशमा पढौं त लु, लुका 4 उहाँले भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, कोही अगमवक्ता आफ्नो देशमा मन पर्दो हुँदैन। यूहन्ना 4:17 पनि लेख्न सक्छौं ताकतको लागि, अनि पढ्न पनि सक्छौं। यूहन्ना 4:17 युनिसिटी पढ्दा लु बेट्यो। 4:17 17 त्यस आइमाईले भनी मेरा लोग्ने छैनन्। येशूले त्यसलाई भन्नुभयो, मेरा लोग्ने छैनन् भने तिमीले ठिकै भन्यौ। यहाँ कुन चाहिँ मिनिस्ट्रीमा अपरेट गर्दै हुनुहुन्छ? कुन चाहिँ मिनिस्ट्रीमा काम गर्दै हुनुहुन्छ उहाँले? यहाँनिर तिमीले मेरो लोग्ने छैन भनेर ठिकै भन्यौ। फर्स्ट टाइम भेटेको लेडीसँग उहाँले उसको जीवन बताउनुहुन्छ। के को गिफ्टिङ? प्रोफेट। यहाँ पनि एउटा एक्जाम्पल हामी देख्छौँ। अब को खोज्नु पर्यो? इभान्जेलिस्ट। अफ कोर्स येशूले के भन्नुभयो? प्रचार गर्ने विषयमा मिराकल साइन्स वन्डर्स त उहाँको जीवनमा जहिले पनि कुद्थ्यो पछि। तर प्रचार गर्ने बित्तिकै उहाँले के भन्नुभयो? नै येशू प्रभुले गर्नुभएको वान अफ द फर्स्ट डिक्लेरेसन्स के थियो? परमप्रभुको आत्मा म माथि छ, उहाँले मलाई के गर्न? नम्रहरूलाई सुसमाचार सुनाउनलाई अनोइन्ट गर्नु भएको छ। इभान्जेलिस्ट। लुका 4:18 प्रचारक हुनुभयो उहाँ हाम्रो निम्ति। लुका 4:18 परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई नियुक्त गर्नुभयो। उहाँले मलाई कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिनलाई पठाउनु भएको छ। अत्याचारमा परेकाहरूलाई अमलेख गराउनको निम्ति। यो चर्च भित्रको कहानी हो कि चर्च बाहिरको कुरा हो? अन्धा, लङ्गडा, गरिबलाई सुसमाचार सुनाउनु यो चर्च भित्रको कुरा हो कि वर्ल्डको कुरा हो? सिम्पल कुरा भनेपछि संसारलाई रिच गर्नको निम्ति हामीलाई कुन अनोइन्टिङ चाहियो? कुन चाहिँ वरदान चाहियो? इभान्जेलिस्टको वरदान चाहियो। जब त्यो मान्छे भित्र आउँछ उसलाई कसको वरदान चाहियो? पास्टरको। लडाई छ यहाँनिर? कम्पिटिसन छ? इभान्जेलिस्ट र पास्टरमा कम्पिटिसन छ? छैन। अब यहाँ त के छ? चर्च भित्र पनि पास्टर, संसारमा पनि पास्टर, अगमबानी गर्नु पनि पास्टर, सिकाउनु पर्यो पास्टर, अनि ब्लू प्रिन्ट लिनु पर्यो। अन्त एकजना त अन्त पास्टर त अन्त कहिले काहीँ त प्लास्टर जस्तै टाँसिनु पर्ने हुन्छ त हो। We are a pastor, not plaster. Alright? Anyway, हामीले येशू प्रभुमा इभान्जेलिस्ट पनि हेर्यौं। उहाँ इभान्जेलिस्ट हुनुहुन्थ्यो, तर के को रूपमा अरे? परमेश्वरको पुत्रको रूपमा होइन, मानिसको पुत्रको रूपमा। आज हामीले इभान्जेलिस्ट जिजस भन्नु हुँदैन उहाँलाई, किनभने उहाँ त परमेश्वरको महिमामा उहाँको दाहिने हातपट्टि स्वर्गमा विराजमान हुनुहुन्छ ईश्वरको रूपमा। आमेन। इभान्जेलिस्ट जिजस भन्नु पर्दैन, अपोस्टल जिजस क्राइस्ट भन्नु पर्दैन, प्रोफेट जिजस क्राइस्ट भन्नुभयो। त्यो त प्रभुले हामीलाई दिनुभएको छ संसारमा। मैले गरेको भन्दा पनि ठुला काम गर्छौ तिमीहरूले, प्रभुले भन्नुभयो। अब कसले भन्छ अपोस्टलिक सेवाकाई चाहिँदैन आज हामीलाई भने? यो भन्नुको मतलब इस्यु चाहिँदैन भनेको। हामी त पास्टर मात्रै
इस्यु सधैँभरि कहाँ सोझो मात्रै हुनुहुन्थ्यो कतिसम्म गाली गर्नु भएको छ ए सर्पका सन्तान हो कुन गिफ्टिङमा अपरेट गर्नु भएकोमा पास्टरिङ हो कुन गिफ्टिङमा प्रोफेटिक गिफ्टिङमा प्रोफेटिक रूपमा बोल्दै हुनुहुन्थ्यो उहाँ फेरि 5000 मानिस भोकाउँदाखेरि टिचिङ गर्नुभयो इभान्जलिस्टको काम गर्नुभयो निको पार्नुभयो भोकाएपछि के गर्नुभयो जा बच्चनले भन्छ मानिस रोटीले होइन परमेश्वरको वचनले बक्कु खान्छ जा भनेर उहाँले टिचिङको घमण्ड देखाउनु भएर भन्नु भएन उहाँले म यिनीहरूमाथि दया देखाउँछु कुन चाहिँ मिनिस्ट्री पास्टर वाउ यो चाहिँ पास्टर मजाको कुरा छ द्याट्स द थिङ पास्टर आफैले भन्नुभयो येशूले आई एम अ गुड पास्टर भन्नुभयो कहाँ के भनेको योहन्ना 10:14 हाम्रो इभान्जलिस्ट बोल्दैछ यहाँनिर योहन्ना 10:14 उहाँले भन्नुभयो आई एम द गुड शेफर्ड म भेडाको असल गोठालो हुँ गोठालाको हातमा के हुन्छ लौरो के गर्नलाई भेडालाई पिट्नुलाई बिल्कुल होइन होइन डराउनलाई होइन गोठालाले लौरो बोकेको चाहिँ बुवासोलाई पिट्नु बाघ भलायो भने पिट्नुलाई बचाउनको लागि बोकेको खासमा चाहिँ भेडालाई कुट्नुलाई होइन हो शत्रुबाट बचाउनु लागि आमा त्यही भएर दाउदले के भने तपाईँको लौरो र लाठी दुईटा कुरा छ त्यहाँनिर रोड एन्ड स्टाफ भनेको छ तिनीले मलाई सान्त्वना दिन्छ म सुरक्षित छु भन्ने कुरो थाहा हुन्छ किनकि मेरो गोठालोकोमा लौरो छ सायद पहिलो पत्रुस 5:4 पनि कुरा भनेको छ पिटर कल्स हिमसेल्फ आई मिन पिटर कल्स जीसस द चिफ शेफर्ड पढौँ त पहिलो पत्रुस 5:4 पास्टरको रूपमा योहन्ना 10:14 लेख्यो होला पहिलो पत्रुस 5:4 जब मूल गोठाला प्रकट हुनुहुन्छ तब तिमीहरूले कहिल्यै नओइलाउने महिमाको मुकुट पाउने छौ जब को देखा पर्नुहुन्छ प्रकट हुनुहुन्छ मूल गोठालो चिफ पास्टर भनेपछि हामीलाई पछि चाहिँ मुकुट चाहिँ पास्टर बोले लागिदिनु हुनेछ यीशु प्रभुले हो सो पास्टरिङ मिनिस्ट्री इज ह्यान्डसम मिनिस्ट्री किन भने त सुनको औँठी चाहिँ यमलाई लाउँछ नि त यस त्यही भएर पास्टरहरू चाहिँ एकदमै राम्रो अलिकति इज्जत मर्यादा पाएको कारण चाहिँ त्यो ऊ चाहिँ सुनको औँठी लाउने औँलामा पर्छ टिचर चाहिँ फेरि हेर्दाखेरि फुच्चे छ सानो छ कि तर मैले अस्ति भने नि यो अमलालाई के अड्काउनु पर्यो हाम्रो मुठीमा भने सबैभन्दा ठुलो भूमिका चाहिँ कसको हुन्छ कान्छीअमले के हुन्छ फेरि कान्छीअमले मुनिबाट ब्याकअप दिएन भने चाहिँ हालेको जम्मै कुरा फेरि फुटुफुट झर्छ यसरी छेड पर्छ सो सबै कुरालाई ब्यालेन्स गर्नु भएको छ है त ओके नाउ कम टु टिचर मत्ती 9:35 टिचर मत्ती 9:35 ल भेटिन्छ मेचोले पढौँ अनि येशू सब शहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै र राज्यको सुसमाचारको प्रचार गर्दै र हरेक किसिमका रोग र बिमारीको पार्दै हिँड्नुभयो उनीहरूका सभाघरहरूमा गाउँ शहरहरूमा के गर्दै पहिला शिक्षा दिँदै के को रूपमा टिचरको रूपमा यहाँ यतिमा थुप्रो यहाँनिर अर्को पनि यहाँनिर गिफ्टिङ अपलोड भएको रहेछ उहाँको राज्यको सुसमाचार प्रचार गर्दै निको पार्दै भनेको चाहिँ कुन चाहिँ गिफ्टिङमा फेरि उहाँ इभान्जलिस्टको गिफ्टिङमा पनि जानु भएको थियो यसले गर्दा हामीले यो कुरा बुझ्यौं आज बिहानी 5-fold मिनिस्ट्री चाहिँ येशू प्रभुको जीवनमा पनि थियो र आजको चर्चमा पनि यदि हामीले यो ब्यालेन्स्ड 5-fold मिनिस्ट्रीलाई चाहिँ लिनु हो भनेदेखिलाई चाहिँ हाम्रो चर्चमा 12 वटा कुरामा परिवर्तन आउँछ 12 वटा कुरामा सायद ती 12 वटा कुराको चर्चा हामी भोलि गर्न लागेका छौं यदि हामीसँग अरु रहेन भनेदेखिलाई चर्चको 12 वटा क्षेत्रमा परिवर्तन आउँछ 12 एरियाज अफ चर्चमा चाहिँ ठुलो चेन्ज आउँछ तर 5 वटालाई चाहिँ एउटा चर्चमा काम गर्न दिनु पर्यो है त प्रभुले आज बिहानीको वचनमा हामीलाई प्रशस्तै आशिष दिउन् आमेन